फुलोस् फुलोस् तिम्रो जीवन प्रगति होस् सधैँ ओठमा हाँसो मनमा शान्ति सुख मिलोस् साझै सुख मिलोस् साझै पुरा हुन् तिम्रा मनका चाहना तिमीलाई यो जन्मदिनको शुभकामना तिमीलाई यो जन्मदिनको शुभकामना तिमीलाई यो जन्मदिनको शुभकामना। गीता बुहारी तिम्रो यो मङ्सिरको 7 गते तिम्रो जन्मदिन परेको छ। यो जन्मदिनको अवसरमा तिमीलाई सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्त होस्, उत्तरोत्तर उन्नति प्रगतिको कामना, सुस्वास्थ्य दीर्घायु रहनु सधैँ, रोग कहिले नलागोस्, शत्रुहरू नाश हुन्, तिम्रोलाई सधैँ भगवानले रक्षा गरून्, लक्ष्मीले वास गरून्, तिम्रो आगामी दिन यात्राहरू चाहिँ अझै सुखमय बन्दै जाउन्, भगवानले सधैँ तिमीलाई साथ दिइरहेका छन्, अझै पनि दिइरहनेछन् भन्दै तिम्रो जन्मदिनको अवसरमा म ससुरा बुवाको तर्फबाट धेरै धेरै मंगलमय शुभकामना छ। गीता बुहारी तिम्रो मङ्सिरको 7 गते बर्थडे परेको हुनाले हामीले पनि तिमीलाई बर्थडेमा विश गरौँ भनेर भिडियो बनाएर तिम्रो लागि हाल्न लागेका छौं। तिमीलाई गणेश भगवानले सधैँ पछाइराखौं, लक्ष्मीले वास गरोस्, आँटे ताकेको पुओस्, रोग व्याधि कहिल्यै नलाओस्, तिम्रो खुसियाली सधैँ देख्न पाइयोस्, तिमीले छोरीले जस्तो माया गरेकी छौ सधैँभरि तिम्रो माया छोरीका जस्तो पाइरहौं। ह्यापी बर्थडे गीता बुहारी। कान्छी छोरी जन्मदिनको धेरै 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 शुभकामना। अब म त केही भन्न जान्दिन, केही भन्छु भने नि आउन्न भित्रबाट। ह्यापी बर्थडे गीता छोरी। ह्यापी बर्थडे गीता कान्छी छोरी, धेरै धेरै ज्ञानी हुनु, जन्मदिनको धेरै धेरै शुभकामना छ। परदेशमा भए पनि हाम्रो सधैँभरि तिम्रो साथमा आशीर्वाद रहिरहन्छ। ज्ञानी छौ, धेरै धेरै प्रगति गर्दै जानु, छोराहरूले धेरै माया गरून्। ल अब हाम्रो तर्फबाट तिमीलाई जन्मदिनको यही नै शुभकामना छ है छोरी। ल कान्छी साईलाई जन्मदिनको धेरै धेरै शुभकामना छ भिडियोको तर्फबाट। कान्छी प्यारी बहिनीलाई जन्मदिनको लाखौं लाख शुभकामना, उन्नति र प्रगतिको कामना, सुस्वास्थ्य दीर्घायुको कामना। ल है कान्छी बहिनी। ह्यापी बर्थडे गीता। ह्यापी बर्थडे गीता, जन्मदिनको लाखौं लाख शुभकामना, 100औं वर्षसम्म यस्तै स्वस्थ र मस्त देख्न पाइयोस्। ह्यापी बर्थडे। ल ह्यापी बर्थडे। Wishing you a many many happy return of the day. Happy birthday to you, Gita Didi. Happy birthday to you. ह्यापी बर्थडे टु यु भाउजू। हजुरलाई जन्मदिनको गणेश शुभकामना। हजुरको आगामी दिनहरू सुख शान्ति र समृद्धिका साथ अगाडि बढ्दै जाउन्। हजुर म दन्दा भाउजू भन्दा बढी साथी दिदीबहिनी छौँ। आगामी दिनहरूमा पनि हजुरहरूको साथ सहयोग र सपोर्ट सधैँभरि रहिरहोस्। हजुरलाई भगवानले रक्षा गरून्। फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। थ्याङ्क यू। ह्यापी बर्थडे गीता दिदी। ह्यापी बर्थडे दिदी।